दुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु। अनि आज चाहिँ म यो कालिम्पोङको फम्बीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई रेसिपी मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। फम्बी बनाउनको लागि मैले यो सानो बोलको 2 बोल हरियो मुङको दाल लिएको छु अथवा ग्रीन मुङ बिन र यसलाई चाहिँ पहिला राम्रोसँगले केलाउने सफा गर्ने। दाललाई 3 देखि 4 पल्टसम्म राम्रोसँगले धुनुपर्छ। यहाँ मैले धुइसकेको छु र धुइसकेपछि यसरी पानी एड गरेर ओभरनाइट अथवा 8 देखि 9 घण्टा चाहिँ भिजाएर राख्ने। मैले बिहानै भिजाएको थिएँ, त्यही भएर 8 घण्टा भिजाएको छु र यो दाल एकदमै राम्रोसँगले भिजिसकेको छ। ल हेर्नुस् त। अब यो दाल भिजाएको पानीलाई फ्याँकिदिने। फेरि एकपल्ट राम्रोसँगले धुने। अन्तमा 1 कप जस्तो पानी एड गरेर दाललाई साइडमा राख्ने। दाललाई पिस्नको लागि मैले यहाँ मिडियम साइजको मिक्सर ग्राइन्डरको जार लिएको छु र सबै एकैचोटी नै मैले यहाँनिर पिस्दै छु। यदि तपाईहरुकोमा सानो मिक्सर ग्राइन्डरको जार छ भने तपाईहरुले थोरै थोरै गरेर पिस्न पनि सक्नुहुनेछ। र यो दालको चाहिँ एकदमै फाइन पेस्ट बनाउन पर्छ। र मैले यहाँनिर एउटा बोलमाथि चाहिँ चीजको कपडा राख्दैछु। यदि तपाईहरुकोमा कटनको कुनै पनि घरमा सानो कपडा छ भने त्यो लिँदा हुन्छ। र यो कपडामा चाहिँ अब यो पिसेको दाललाई यसरी राख्ने। ग्राइन्डर जारमा रहेको अलिअलि पेस्टलाई चाहिँ मैले यहाँनिर थोरै पानी हालेर यसरी पखाल्दैछु। हल्का हातले अब यो पेस्टलाई स्क्विज गर्नुभयो भने यसरी स्टार्च निस्किँदै जान्छ। अब यो निचोडेर निकालेको पानीलाई साइडमा राख्ने। पानीलाई साइडमा राखेपछि तपाईहरुलाई मैले यहाँ पेस्ट देखाउन गइरहेको छु। यो पेस्टमा हेर्नुस् त अझै पनि स्टार्च धेरै मात्रामा छ। रहेको स्टार्चमा अब यसरी पानी एड गर्ने अनि एकपल्ट राम्रोसँगले चलाइदिने। पानी अलिक कम्ती भएको जस्तो लाग्यो भने तपाईहरुले फेरि यसरी मैले जस्तै पानी एड गर्न सक्नुहुनेछ। अब यो मेथड चाहिँ तपाईहरुले 3 देखि 4 पल्टसम्म रिपिट गर्न पर्छ। यो सेकेन्ड टाइम निकालेको मैले स्टार्चलाई चाहिँ मैले फर्स्ट टाइम निकालेको स्टार्चसँग एड गर्न गइरहेको छु र यसरी एड गर्न अगाडि चाहिँ एकपल्ट यसरी राम्रोसँगले चलाएर मात्र एड गर्नु होला। 3 देखि 4 पल्ट यसरी स्टार्च निकालिसकेपछि चाहिँ यो दालको पेस्ट चाहिँ यस्तो हुन्छ। यो तपाईहरुले अब फ्याक्दा पनि हुन्छ अथवा तपाईहरुलाई वेस्ट गर्नु चाहनुहुन्न भने तपाईहरुले यसमा प्याज, अदुवा, खुर्सानी तपाईहरुको मनपर्ने इन्ग्रेडियन्ट्स एड गरेर पकौडा जस्तो बनाएर खादा पनि हुन्छ। र मैले चाहिँ यति कलेक्ट गरेको छु 4 पल्ट स्क्विज गर्दाखेरि। र यो जुन चाहिँ बबल्सहरु बसेको छ यसलाई चाहिँ हल्का यसरी हटाइदिने। अब यो दालको जुन चाहिँ पानी छ यसलाई चाहिँ कभर गरेर ओभरनाइट फ्रिजमा राख्ने। यदि वेदर चिसो छ भने तपाईहरुले बाहिरै पनि राख्दा हुन्छ। अब यो दालको पानीलाई फ्रिजमा राख्दा अथवा फ्रिजबाट निकाल्दाखेरि हल्लाउन चाहिँ हुँदैन। पकाउनु भन्दा 1 घण्टा अगाडि नै मैले फ्रिजबाट निकालिसकेको छु। यहाँनिर तपाईहरुलाई म देखाउँछु यसरी सेपरेट भएको हुन्छ यो स्टार्च, त्यही भएर हल्लाउनु हुँदैन। अब बिस्तारो नहल्लाइकिन यो माथि भएको पहेँलो पानीलाई चाहिँ फ्याँकिदिने।
यसरी सेपरेट भएको हुन्छ। पानी जति माथि हुन्छ र स्टार्च जति चाहिँ मुनि बेसमा यसरी बसेको हुन्छ। अब यो बसेको स्टार्चलाई एकपल्ट यसरी मज्जाले मिक्स गर्नुपर्छ। स्टार्च राम्रोसँगले मिक्स भइसकेपछि यसमा मैले आधा लिटर जस्तो पानी एड गरेर फेरि मिक्स गर्दैछु। यो मिक्स गरिसकेपछि चाहिँ अब यो फम्बीको पानी पकाउनको लागि रेडी छ। फम्बीलाई पकाउनको लागि मैले यहाँनिर एउटा ससप्यान लिएको छु र तपाईहरुले कराई अथवा ससप्यान मैले जस्तै कुनै पनि भाँडा युज गर्न सक्नुहुन्छ यो फम्बीको पानी पकाउनको लागि। अब ग्यास अन गर्ने, तर ग्यास चाहिँ मिडियम टु लो राख्ने। फम्बीलाई स्वादिष्ट बनाउने सामग्रीहरू पनि एड गरिहालौँ। यहाँ मैले थोरै बेसार एड गरेँ, हाफ टी स्पुन चाहिँ मैले नुन एड गरेँ, थोरै एमएसजी पनि राख्दैछु, तर यदि तपाईहरु राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ, यो अप्सनल मात्र हो। ग्यासको हिट मिडियम टु लो राखेर यसरी कन्टिन्युस चलाएर अब यो फम्बीको पानीलाई पकाउनु पर्छ। राम्रोसँगले पाकेन भने यसको फ्लेभर राम्रो हुँदैन, अलिक स्मेली हुन्छ। त्यही भएर एकदमै पेशेन्ट राखेर यसरी कन्टिन्युस चलाएर मिडियम टु लो हिटमा यो फम्बीको पानीलाई पकाउनु होला। ल हेर्नुस् त अब यो फम्बीको पानी बाक्लो हुँदै गइरहेको छ र अब यसलाई चलाउनु चाहिँ छोड्नु हुँदैन, कन्टिन्युसली यसरी चलाइ नै रहनुपर्छ। तपाईहरुलाई यो पकाउनको लागि अराउन्ड 8 देखि 10 मिनेट लाग्न सक्छ। फम्बीको कन्सिस्टेन्सी चाहिँ यतिको हुनुपर्छ। यतिको हुँदा चाहिँ तपाईहरुले ग्यास अफ गर्न सक्नुहुन्छ। अब मैले ग्यास अफ गरेँ। फम्बीलाई सेट गर्नको लागि मैले यहाँनिर ग्लासको कन्टेनर एउटा लिएको छु र यो ग्लासको कन्टेनरमा मैले तेल पनि लगाएको छु फम्बी नटालोस् भनेर। अब यो तातो तातो पाकेको फम्बीलाई मैले सेट गर्नको लागि यहाँनिर ग्लासको कन्टेनरमा राखेँ। फम्बीलाई सेट गर्नको लागि तपाईहरुले रुम टेम्परेचरमै 2 घण्टा छोड्नु भए पनि हुन्छ अथवा फ्रिजमा राख्दा पनि हुन्छ। यहाँनिर मैले चाहिँ रुम टेम्परेचरमै 2 घण्टा मात्र राखेको छु र यो फम्बी मज्जाले सेट भइसकेको छ। कन्टेनरको साइडमा टाल्लेको जस्तो लाग्यो भने तपाईहरुले हल्का यसरी छुट्याउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरुलाई फम्बी निकाल्नु एकदमै सजिलो पर्छ। ल हेर्नुस् त 2 घण्टामा मात्रै फम्बी एकदमै राम्रोसँगले सेट भएको छ। ल हेर्नुस् त तपाईहरुलाई म यो काटेर पनि देखाउँदैछु। पर्फेक्ट फम्बी कालिम्पोङको जस्तै सेट भएको छ र स्वाद पनि त्यतिको नै मिठो हुन्छ। घरमा एकपल्ट अवश्य नै ट्राई गर्नु होला। अचारमा मिक्स गर्नका लागि मैले यहाँनिर सानो सानो पनि बनाइसकेको छु यो फम्बीलाई। अब यो फम्बीलाई अझै स्वादिलो बनाउनका लागि मैले यहाँनिर होममेड चिली पेस्ट एड गर्दैछु। यसको लिंक तपाईहरुलाई म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईहरुले एकपल्ट अवश्य नै ट्राई गर्नुहोला। फम्बी र यो चिली पेस्ट एकदमै मिठो हुन्छ। नभए तपाईहरुले कुनै पनि तपाईहरुको फेभरेट अचारसँग यो फम्बीलाई सर्भ गर्न सक्नुहुन्छ अथवा टमाटर, खुर्सानी र लसुनको अचारमा एकदमै मिठो हुन्छ। अवश्य नै ट्राई गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो फम्बीको रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।